एसोसिएसन विथ बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। राष्ट्रिय पर्वका रूपमा मनाइने बुद्ध जयन्ती आउन थप 11 दिन मात्र बाँकी। लुम्बिनी विकास कोषको 3 दिने कार्यक्रमको एजेन्डाबारे चर्चा र चासो बढ्दै। काठमाडौँको महानगरपालिकाको नेतृत्वमा आउन उम्मेद्वारहरू तीव्र प्रतिस्पर्धामा। बुद्ध शिक्षाको विस्तार र सम्पदाको संरक्षणमा लाग्ने कांग्रेस गठबन्धन उम्मेद्वारहरूको प्रतिबद्धता। नेपालका संघ महानायक प्रज्ञानन्द महास्थविरको 122औं जन्म जयन्ती शाक्य सिंह बिहारमा मनाइयो। नेपाल भाषामा अनुवादित पठान पाली पुस्तकको विमोचन। दानको महत्व बोकेको अक्षय तृतीया नेवार समुदायका विभिन्न ठाउँमा महत्वका साथ मनाइयो। पेय पदार्थ दान गर्दा पुण्य प्राप्त हुने श्रद्धेय सदाचारी गुरुमाको भनाई। र बुद्ध धर्मको बाहुल्यता रहेको भुटान विदेशी पर्यटकको लागि आकर्षणको केन्द्र। गुम्बा र बुद्ध धर्मका हरेक पेन्टिङ हेर्न विदेशी पर्यटकहरू आकर्षित बन्दै। अब समाचार विस्तारमा। बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउने तयारीमा लुम्बिनी विकास कोष अहिले दिनरात जुटिरहेको छ। मुख्य कार्यक्रम स्थललाई तयार पार्नेदेखि सुरक्षा, आवास, पाहुनाको सत्कार लगायतका तयारीमा कुनै कमी आउन नदिन कोष लागिरहेको छ। 3 दिने कार्यक्रमको एजेन्डा के हो, चासोका साथ हेरिएको छ। एक रिपोर्ट। बुद्ध पूर्णिमा अर्थात् 2566औं बुद्ध जयन्ती आउन अब धेरै दिन बाँकी छैन। जेठ 1 गतेदेखि 3 गतेसम्म बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउने तयारी लुम्बिनी विकास कोषले गरिरहेको छ। राष्ट्रिय पर्वको रूपमा 3 दिनमा कस्ता कस्ता कार्यक्रम गरिनेछन् भन्ने अझै औपचारिक रूपमा सार्वजनिक त गरिएको छैन। तथापि 3 दिने कार्यक्रमलाई भव्य बनाउने कसरतमा भने कोष र कोषका पदाधिकारी जुटी नै रहेका छन्। विश्वले मानेको भगवान बुद्धको जन्मस्थलबारे विश्वलाई बुझाउनु छ, चिनाउनु पनि छ। त्यसैले कोष ठूलै तयारीमा लागिरहेको छ। सबैभन्दा ठूलो तयारी कोषको लागि मुख्य कार्यक्रम स्थल इन्टरनेसनल मेडिटेसन सेन्टरको निर्माण सम्पन्न गर्नु नै हो। 5000 जना अट्ने हलको निर्माण तयारी अझै सकिएको छैन। राष्ट्रिय पर्वको 3 दिने कार्यक्रम अन्तर्गत मुख्य कार्यक्रम जेठ 2 गते मायादेवी मन्दिर परिसरमा हुनेछ। बिहान मायादेवी मन्दिरमा विशेष पूजा र उद्यान परिसरमा शान्ति यात्रा हुनेछ। त्यसपछि सभाहलमा प्रमुख अतिथि सहितको औपचारिक कार्यक्रम हुनेछ। दीप प्रज्वलन गर्ने कार्यक्रम हुनेछ। मुख्य कार्यक्रम हुनु अघिल्लो दिन जेठ 1 गते मायादेवी रामग्राम र देवदहमा दीप प्रज्वलन कार्यक्रम हुनेछ। जेठ 3 गते लुम्बिनी र कपिल वस्तुमा विशेष कार्यक्रम गरिने तयारी छ। विशेष कार्यक्रम विशेष खालको हुने भएकाले होला यस बारेमा अझै औपचारिक रूपमा सार्वजनिक गरिएको छैन। अरू दिनको कार्यक्रमलाई पनि लुम्बिनी विकास कोषले अझै औपचारिक रूपमा सार्वजनिक गरेको छैन। बुद्ध जयन्तीलाई 3 दिन राष्ट्रिय पर्वको रूपमा मनाउने क्रममा यसअघि कर्मचारीहरूको लागि फुटबल र डोरी तान्ने खेलको प्रतिस्पर्धात्मक खेलको आयोजना भने गरिसकेको छ। वैशाख 26 गते अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगिताको आयोजना गर्ने तयारी पनि गरिरहेको छ। लुम्बिनीको संरक्षणमा स्थानीयको भूमिका विषयमा प्रतियोगिता गर्न लागेको हो। आयोजक लुम्बिनी विकास कोषले राष्ट्रिय पर्वको रूपमा मनाइने 3 दिने बुद्ध जयन्ती कार्यक्रमको औपचारिक कार्यक्रम सार्वजनिक नगरे पनि यो विषय विश्वको लागि चासोको विषय भएकाले यसलाई बोधी टेलिभिजनले चासोको साथ नियालिरहेको छ। त्यहाँ हुने हरेक गतिविधि हाम्रो लागि चासोको विषय हो।
भगवान बुद्धको जन्मस्थल र नेपालको शान भगवान बुद्धको जीवनीमा आधारित कुनै पनि कार्यक्रम हुन्छ भने हामीलाई चासो नहुने कुरै भएन। अघि उल्लेखित कार्यक्रमको तयारीबारे भनिरहँदा बुद्ध शिक्षाको आवश्यकता बारेमा छलफलको एजेन्डा किन परेन? जनजनको प्रश्नलाई हामीले सम्बोधन गर्ने कि नगर्ने? लुम्बिनी विकास कोष मात्र होइन, यसको मूल आयोजक समारोह समिति र बुद्ध जयन्ती समारोह समिति के गरिरहेको छ त्यो पनि हाम्रो चासोको विषय हो। न्युज डेस्क, बोधी टेलिभिजन। स्थानीय तहको निर्वाचनको लागि चर्चाको केन्द्र रहेको काठमाडौँको चुनावी माहौल पेचिलो बन्दै गएको छ। उम्मेद्वारहरू जनताको घर दैलोदेखि बिहारहरूमा पनि मत माग्दै धाउन थालेका छन्। काठमाडौँको निर्णायक मतदाता बुद्ध धर्मावलम्बीहरू रहेकाले जसले मतदातालाई रिझाउँछन् उनैले जित्नेमा कुनै शङ्का छैन। नेपाली काङ्ग्रेस र उसको गठबन्धनले मतदातालाई आकर्षित गर्न कस्तो एजेन्डा अघि सारेको छ त? एक रिपोर्ट। देशकै एकमात्र राजधानी काठमाडौँको नेतृत्व हुत्याउन उम्मेद्वारलाई त्यति सजिलो देखिँदैन। एक मेयरका लागि 56 र उपमेयरका लागि 31 जनाको उम्मेदवारी परेको छ। सबै उम्मेद्वार सके लिखित घोषणा पत्र सहित नसके मौखिक रूपमा यति बेला जनताको घर दैलोमा धाइरहेका छन्। जनताको घर दैलो मात्र होइन, बिहारहरूमा पनि धाइरहेका छन्। यो कुरा निश्चित हो कि जसले काठमाडौँका बुद्ध धर्मावलम्बीहरूको विश्वास जित्न सक्छ उसैले नेतृत्वमा बाजी मार्न सक्छ। अन्य पूर्वाधार विकासको साथै बुद्ध धर्म र बुद्ध शिक्षाको विस्तारमा जसले आकर्षक कार्यक्रम सहित जनताको विश्वास जित्छन् उनीहरूले नेतृत्व हुत्याउँछन् भन्ने अहिले आकलन गर्न थालिएको छ। नेतृत्व हुत्याउने दाबी नेपाली काङ्ग्रेसको पनि छ। सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसले सृजना सिंहलाई मेयरको उम्मेद्वार बनाएको छ। लौह पुरुष गणेशमान सिंहको बुहारी भएकै कारण उम्मेद्वार पाएको भन्ने आरोप खेप्नु भएकी सिंह आफू बुद्ध शिक्षाको विस्तार र बौद्ध सम्पदाको संरक्षणमा प्रतिबद्ध रहेको दावी गर्नुहुन्छ। हामी पञ्चशीलको सिद्धान्त अपनाएर आउनेहरू हामी बुद्ध पनि हामी सँगसँगै लानुपर्छ। मैले विश्व शान्ति विहार तपाईँलाई भने नि त्यो त एउटा स्कुलै हो, एउटा विद्यालय हो। त्यो विद्यालयको लागि भौतिक पूर्वाधारदेखि लिएर मैले यो गणेशमान सिंह फाउन्डेसनबाट पहल गरेर हामीले कति अरू त्यो मात्र होइन कति चिजहरू गरिरहेको छु। त्यो एउटा विद्यालय नै हो। किन बुद्धको शिक्षा त अब नेपालीलाई मात्रै होइन, नेपाललाई मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरको सबैलाई चाहिन्छ। किनभने यो त एउटा शान्तिको उपदेश हो नि त। बुद्ध भनेको त हिंसा नगर्ने, अहिंसा नगर्ने शान्तिको उपदेश हो नि त। यो त सबैले लिनुपर्ने शिक्षा हो। जुन भइरहेकोलाई पनि हामीले चाहिँ एकदमै प्रमोट गर्नुपर्छ। म गर्छु। चुनावी दौडाहामा नेतृत्वले यसरी आश्वासन दिनु नौलो होइन, दिएका आश्वासन नेताहरूले कसरी पूरा गर्छन् भन्ने मूल कुरा हो। सृजना बुद्ध धर्मावलम्बी होइनन्, तर बुद्ध शिक्षालाई नजिकबाट बुझेको दावी गर्नुहुन्छ। बिहारहरूमा गएर आफूले बुद्ध शिक्षा लिएको र बिहारको लागि सहयोग पनि गरेको सिंहको दावी छ। मैले विश्व शान्ति विहारको कुरा गरेँ। अब हामी त बिहारमा पनि गइरहेको छु होइन। म त अझ यो विश्व शान्ति सम्मेलनमा ओल्ड बुद्धिस्ट समिटमा पनि म त भाग लिइसकेको महिला हुँ। त्यसकारण मलाई बुद्ध धर्मप्रति एकदमै आस्था पनि छ, मलाई एकदम ज्ञान पनि छ। काठमाडौँ महानगरपालिकाको उपमेयर पदमा गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका नेता रामेश्वर श्रेष्ठ हुनुहुन्छ। उहाँ विकास निर्माणको साथै नेपाललाई विश्वमा चिनाउन बुद्ध शिक्षालाई अघि बढाउने योजना रहेको दावी गर्नुहुन्छ। अब बुद्ध त यहीँ जन्म्या होइन, यहीँ नेपालमा जन्म्या। यदि हामीले बुद्धको उपदेश, बुद्धका शिक्षाहरू, बुद्धका भावनाहरू, बुद्धका धेरै सम्पदाहरू पनि छन् यहाँ, यो सम्पदाहरूलाई हामीले संरक्षण गर्न सकेन भने कसले संरक्षण गर्छ होइन? यसका निमित्त हामीले बजेट चाहिँ त्यहाँ लगाउन सकेन भनेदेखि कसले हेर्छ र होइन? अहिले बुद्धकै नामबाट बुद्धकै सम्पदा यहाँ हिन्दूका पनि कति चाहिँ मन्दिरहरू छन्। ती मन्दिर बुद्धका ती चाहिँ मन्दिरहरू त्यो चाहिँ संरचनालाई हामीले संरक्षण गर्न पाए पो अनि विदेशबाट आउने पर्यटकहरू त यहाँ आएर त्यसलाई हेर्छन् नि। संस्कृति संरक्षण यसलाई चाहिँ व्यापकता बनाउनको निमित्त हाम्रो तर्फबाट महानगरपालिकाको तर्फबाट व्यापक सहयोग हुनेछ। हामी यसलाई लाग्नेछौँ र बजेट निकासा गरेर नै हामी यसमा लाग्नेछौँ। स्थानीय तहको निर्वाचनको लागि उम्मेदवारी घोषणाको बेलादेखि नै हामीले स्वतन्त्रदेखि विभिन्न पार्टीका उम्मेदवारहरूको विचारलाई जनता समक्ष प्रस्तुत गर्दै आएका छौँ। यसपटक हामीले नेपाली काङ्ग्रेस र उसको गठबन्धन नेतृत्वको उम्मेदवारहरूको बारेमा जानकारी दिने प्रयास गर्यौं। उम्मेदवारहरूले जे कुराको दावी गरे पनि उसको चुनावी घोषणा पत्रमा बुद्ध धर्म र शिक्षाको विस्तारको बारेमा प्रतिबद्धता जनाएको छ कि छैन मतदाताले बुझ्न जरुरी छ। क्यामेरामा अन्जान वाक्लेका साथमा लीलामाया ठटाल, बोधी टेलिभिजन, काठमाडौँ।
समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालका सङ्घ महानायक प्रज्ञानन्द महास्थविरको 122औं जन्म जयन्तीको अवसरमा शाक्य सिंह विहारमा बुद्ध पूजा तथा परित्राण पाठ सम्पन्न भएको छ। ललितपुर स्थित शाक्य सिंह विहारका संस्थापक अर्य धम्म रखित नेपाल बुद्ध शासन वंशालकार श्री सङ्घ महानायक अग्ग महापण्डित प्रज्ञानन्द महास्थविरको 122औं जन्म जयन्ती कार्यक्रम सम्पन्न भएको हो। यस क्रममा बिहारमा बुद्ध पूजा भएको थियो। उहाँ नेपालको एकमात्र सङ्घ महानायक हुनुहुन्छ। कार्यक्रममा 150 जना भन्दा बढी गुरुमा बागमती प्रदेशका सांसद शोभा शाक्य तथा 100औं उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा दिवंगत श्रद्धेय प्रज्ञानन्दको जीवनीमा आधारित वृत्तचित्र प्रदर्शन गरिएको थियो। कार्यक्रममा श्रद्धेय धर्मगुप्त महास्थविरले नेपाल भाषामा अनुवाद गर्नुभएको थियो। पठान पालिका 1 देखि 5 भागसम्मको पुस्तक अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष श्रद्धेय धम्मशोभन महास्थविरले विमोचन गर्नुभएको थियो। नेपालमा थेरवाद बुद्ध शासन विस्तारमा दिवंगत श्रद्धेय प्रज्ञानन्द महास्थविरको ठूलो योगदान रहेको छ। तत्कालीन राणाकालमा बुद्ध धर्ममाथि प्रतिबन्ध लगाउँदा पनि उहाँले बुद्ध धर्मको विस्तारलाई निरन्तरता दिनुहुँदा उहाँलाई उपासक उपासिकाहरूले अहिलेसम्म पनि सम्मानका साथ पुज्ने गर्दछन्। ललितपुरको शाक्य सिंह विहार उहाँले नै स्थापना गर्नुभएको थियो। उहाँको जन्म जयन्तीको अवसरमा बिहारमा आयोजित कार्यक्रममा शाक्य सिंह विहार निर्माणमा सहयोग गर्नुहुने दाता उपासक उपासिकाहरूलाई सम्मान पनि गरिएको थियो। बुद्ध पूजा र सम्मान कार्यक्रमपछि बिहारमा परित्राण पाठ गरिनुका साथै भिक्षु महासङ्घलाई अष्टपरिकार दान पनि गरिएको थियो। बुद्ध धर्ममा वैशाख शुक्ल तृतीयाको दिनलाई अक्षय तृतीयाको रूपमा निकै महत्त्वका साथ मनाइन्छ। बौद्ध मार्गीहरूमा कुनै पनि वस्तुको दान गरिनुलाई ठूलो महत्त्वका रूपमा लिइन्छ। वैशाख शुक्ल अक्षय तृतीयाको दिन यसको लागि राम्रो अवसर र दिनका रूपमा लिइन्छ। यो दिन नेवार समुदायमा कुनै पनि शुभ कार्य गर्नु परेमा सायद हेराइरहनु पर्दैन भनिन्छ। यो दिन काठमाडौँ उपत्यका र आसपासका नेवार बस्तीमा साखती तोनेगु भनेर सक्खर र मसलाहरू राखिएको एक प्रकारको पेय पदार्थ दान गरी खुवाउने प्रचलन रहेको छ। दान परमितामा विभिन्न तरिकाबाट गरिने दानमध्ये पेय पदार्थ दान पनि एक हो। अक्षय तृतीया धर्मको दिन हो। कस्तो धर्म भने दान गर्ने, पुण्य गर्ने, लोकमा आफू मात्रै खुसी नभएर अरूलाई पनि खुसी पार्ने भन्छन् नि। कसैले तिमीलाई लिँदा सुख छ कि दिँदा सुख लाग्छ भन्दाखेरि हामीले कसैलाई केही दिँदाखेरि धेरै सुख लाग्छ। लिनुमा भन्दा पनि सानो चराचुरुङलाई 2 दाना दिँदाखेरि भन्थे गुरुमा आचार्य गुरुहरू, भिक्षुगण, गुरुजुहरू वा ब्राह्मणहरू जसलाई पनि दान गर्दा पनि मान्छेलाई मन आनन्द हुन्छ। त्यति मात्र होइन, कुनै गरिब गुरुवालाई कसलाई होस् या मान्छेले होस् है, जसले पनि दान गर्न अति महत्त्वपूर्ण कुरा हो। एक कुरा अनुसार भन्ने हो भने भगवान् तथागतको हरेक घटनाहरू हेर्नु भने भगवान् तथागतको महत्त्वपूर्ण कुराहरू हामीले सुन्ने हो भने जीवनमा दान अति महत्त्व छ। साधारणतया दान भन्नाले आफ्नो स्वामित्वमा रहेको वस्तु निस्वार्थ भावनाबाट त्याग गरी अरूलाई दिनु भन्ने बुझिन्छ, जसको हस्तान्तरणबाट कुनै भौतिक फलको आशा राखिँदैन, तर सो कार्यबाट पुण्य प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। वैशाखको महिना गर्मी बढ्ने समय भएकाले शरीरलाई शीतलता प्रदान गर्न साखती खुवाउने गरिन्छ। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
स्थानीय तहको निर्वाचनको लागि उम्मेद्वारहरूको दौडधुप चलिरहेका बेला उम्मेद्वार मध्येका एक केशव स्थापित अहिले निकै चर्चामा रहनु भएको छ। स्थापित कहिले कामका लागि चर्चामा आउनुहुन्छ भने कहिले आफ्नो बोलीका कारण चर्चामा आउने गर्नुहुन्छ। प्राय विवादमा आइरहने स्थापित मन्त्री भइसकेर पनि किन काठमाडौँको नेतृत्वमा आउन चाहनु भएको छ त? उहाँको चुनावी एजेन्डा के छ? एक रिपोर्ट। यति बेला स्थानीय तहको निर्वाचनले गाउँ सहर टोलसम्मै राजनीतिक माहौल बढ्दै गएको छ। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनमा नेकपा एमाले काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि पूर्व मेयर केशव स्थापितलाई उम्मेद्वार बनाएको छ। काठमाडौँ महानगरपालिकामा जति पनि मेयरको लागि उम्मेद्वार बनेका छन् उनीहरूको तुलनामा स्थापित निकै चर्चामा छन्। 56 जना उम्मेद्वारको भिडमा स्थापितको चर्चा यसकारण पनि छ कि उहाँले यसअघि 2 पटक महानगरको नेतृत्व गरिसक्नु भएको छ। बागमती प्रदेशको मन्त्री भइसकेको व्यक्ति फेरि मेयरको उम्मेद्वार भन्दा उहाँको चर्चा बढी नै देखिन्छ। त्यसो त उहाँको अभिव्यक्ति र कार्यशैली पनि अरूभन्दा भिन्न प्रकृतिको छ। राजनीतिमा उहाँको चर्चा जति नै भए पनि अहिले चासो चुनावी घोषणा पत्रमा काठमाडौँमा बुद्ध शिक्षाको विकास र विस्तारको लागि योजना के छ त भन्ने नै हो। मैले गर्न सक्ने भनेको है काठमाडौँ महानगरपालिकाले ठ्याक्कै एड्रेस गर्ने भनेको मैले यो गर्छु फलानु बिहार बनाउँछु होइन। हाम्रो एउटा निश्चित पपुलेसनको अगुवा त छ नि, बुद्धमा पिएचडी गरेका होइन हाम्रो भन्तेहरू गुरुमाहरू छ नि, र यसमा चाहिँ एउटा कार्यदल जस्तो बनाउन नभए चाहिँ हामी भनौँ एउटा संसद जस्तो चलाउन, महिना चल्ने क्या बौद्ध सांसद भनौँ न। एन्ड वी क्यान फन्ड 2 महिना 3 महिना 4 महिना छलफल चलाएपछि यो डकुमेन्ट त आउँछ नि, एन्ड द्याट विल बी 100% डन। त्यसरी मैले चाहिँ मेयर भनेको विज्ञ, म धर्मको व्याख्याता पनि होइन, सम्पदा विज्ञले ल्याउनु पर्ने, म सम्पदा विज्ञ दाबी गर्न हुँदैन। केशव स्थापित 2046 सालको राजनीतिक परिवर्तनपछि 2054 सालमा भएको दोस्रो स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको लागि पहिलो पटक मेयरमा निर्वाचित हुनुभएको थियो। त्यसपछि 2061 सालको शाही शासनकालमा पनि मेयर बन्नु भएको थियो। तेस्रो पटक मेयर बन्ने आकांक्षा बोक्नु भएका स्थापितलाई हामीले मन्दिरै मन्दिर र बिहारको सहर काठमाडौँमा बुद्ध शिक्षा विस्तार गर्ने योजना के छ भनी सोध्यौं। जी बुद्धय शरण भने जी थैया भनेपछि बुझ्यो क्या। अब त्यो बुद्धम शरणम गछामी भने के भनेको छ होइन, मै बुझ्दिनँ त्यो पाली भाषा कहिले पढ्ने। त्यसले बुद्धसँग जोड्नलाई बुद्ध यहाँ आउनु पऱ्यो, तपाईँले बुझ्नु पऱ्यो क्या। बिचमा पाली भाषा आएपछि गाह्रो भएन। त्यसले हामी कहाँ के भयो भने मेयर भएपछि सर्वज्ञ हुँदैन। स्थापितमा प्रतिपक्ष विरुद्ध अब्बल हुने आत्मविश्वास देखिन्छ, तर बुद्ध शिक्षा विस्तारमा ठोस योजना देखिँदैन। पाली भाषा कसले बुझ्छ र भन्न समेत भ्याउनु भएका स्थापित मेयर सबै विषयमा सर्वज्ञ हुन नसक्ने बताउनुहुन्छ। त्यसैले अहिले यो बुद्ध मात्र होइन, हामीले जन्मिँदादेखि मर्दाखेरिसम्म संस्कृतमा पाठ गर्छ होइन। हाम्रो बाजेहरू आउनुभयो, यहाँ पानी चढाऊ भन्यो, यहाँ गऱ्यो भने गरेपछि सिद्धो पिण्ड चढाइदियो। मैले के गरेको पनि थाहा छैन क्या, किन फुल चढाएको पनि थाहा छैन, किन पानी चढाएको थाहा छैन। त्यसले मैले गर्नु लाग्यो द्याट म्यानुस्क्रिप्ट एभ्रिथिङ मस्ट बी ट्रान्सलेट इन नेपाली, त्यो नेवार भाषामा हुनु पऱ्यो क्या। काठमाडौँ महानगरपालिकाको मेयरका सशक्त उम्मेद्वार स्थापित अघिल्लो आफ्नो कार्यकालमा धेरै काम भएको दावी गर्नुहुन्छ। काठमाडौँका मुख्य सडकमा ओभरहेड ब्रिजदेखि खोलाका छेउसम्म सडक विस्तार र सडक विस्तारमा आफूले राम्रो काम गरेको उहाँको दावी छ। काठमाडौँको मूल समस्या सफाई र सडक त छँदैछ, भुल्नै नहुने कुरा के हो भने ठूलो पार्टी नेकपा एमालेकै उम्मेद्वार स्थापितले बुद्ध शिक्षा सबैको हो र सबैलाई चाहिन्छ भन्ने सन्देशलाई चुनावी एजेन्डा किन बनाउन सकेनन् भन्ने हो। क्यामेरामा कृष्ण श्रेष्ठ र संवाददाता मनिष श्रेष्ठको साथमा लीलामाया ठटाल, बोधी टेलिभिजन, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। चट्याङको देश उपमा पाएको भुटान पछिल्लो समय गुम्बा र बौद्ध धर्मका हरेक पेन्टिङ र बनावटका आकर्षणका कारण पर्यटकको केन्द्रबिन्दु बन्दै गएको छ। दक्षिण एसियामा अवस्थित यो सानो मुलुक बौद्ध धर्मको बाहुल्यता बढेसँगै पर्यटकको रोजाइमा पर्न थालेको छ। अत्यन्तै महत्त्वपूर्ण र रमाइलो स्थान भए पनि पर्यटकलाई धेरै लोभ्याउन असमर्थ भुटानमा पछिल्लो समय बौद्ध धर्मका आकर्षण
पेन्टिङ र विभिन्न स्थानमा निर्मित बौद्ध गुम्बाको कारण भुटान पर्यटकको केन्द्रबिन्दु बन्दै गएको हो। त्यसो त कुनै समय भगवान बुद्ध हिँड्नु भएको विश्वास गरिँदै आएको यहाँको सबैभन्दा पश्चिमी बिन्दुमा रहेको हाका सहरको बाटोमा पर्यटकको घुइँचो नै लाग्ने गर्दछ। भुटानको कुल जनसङ्ख्याको 75% बौद्ध तथा 23% हिन्दू रहेका छन्। पछिल्लो समय भुटानमा बुद्धका 10,000 भन्दा बढी बिम्ब बनाइएका छन्। 8औं शताब्दीदेखि नै भुटानमा बौद्ध धर्मको अभ्यास बढेको अनुमान छ। बौद्ध धर्मको अलौकिक महिमा भएको तथा हिंसा भन्दा बढी शान्तिमा रमाउने पूर्वज भएको भुटानको पर्यटन क्षेत्रले पर्यटकको मन जित्दै गएको छ। त्यहाँका पुरातात्विक महत्त्वका वस्तुलाई हेर्ने हो भने परापूर्व कालमा नै त्यहाँ वास्तुकलाको राम्रो विकास भएको पाइन्छ। बुद्ध डोरमेनमा र छोर्टेन स्मारक राजधानी थिम्पूकै हेर्न लायक स्थान हुन्। क्लक स्टार स्क्वायर थिम्पूको अर्को आकर्षण हो। पछिल्लो समय बौद्ध धर्मावलम्बीको प्रभाव रहेको भुटानमा बुद्धलाई स्मरण गर्ने काम बढ्दै गएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय पर्वका रूपमा मनाइने बुद्ध जयन्ती आउन थप 11 दिन मात्र बाँकी। लुम्बिनी विकास कोषको 3 दिने कार्यक्रमको एजेन्डाबारे चर्चा र चासो बढ्दै। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा आउन उम्मेद्वारहरू तीव्र प्रतिस्पर्धामा। बुद्ध शिक्षाको विस्तार र सम्पदाको संरक्षणमा लाग्ने कांग्रेस गठबन्धन उम्मेद्वारहरूको प्रतिबद्धता। नेपालका संघ महानायक प्रज्ञानन्द महास्थवीरको 122औं जन्म जयन्ती शाक्य सिंह बिहारमा मनाइयो। नेपाल भाषामा अनुवादित पठान पाली पुस्तकको विमोचन। दानको महत्व बोकेको अक्षय तृतीया नेवार समुदायका विभिन्न ठाउँमा महत्वका साथ मनाइयो। पेय पदार्थ दान गर्दा पुण्य प्राप्त हुने श्रद्धेय सदाचारी गुरुमाको भनाई। र बुद्ध धर्मको बाहुल्यता रहेको भुटान विदेशी पर्यटकको लागि आकर्षणको केन्द्र। गुम्बा र बुद्ध धर्मका हरेक पेन्टिङ हेर्न विदेशी पर्यटकहरू आकर्षित बन्दै। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम।